यतिखेर नेपाली ब्रो भनेर चिनिने कुमार थापाले अहिले आफ्नै श्रीमतीलाई हत्या गरेको, रडले हानेर हत्या गरेको भन्ने कुरा हिजोदेखि आयो। त्यसपछि अहिले यतिखेर सामाजिक सञ्जालमा यसले तरङ्ग सिर्जना गरिराखेको छ। मान्छे कतिसम्म क्रूर हुन सक्छ, आफ्नै श्रीमतीलाई पनि यसरी हत्या गर्ने अवस्थासम्म मान्छे कसरी पुग्न सक्छ भनेर यतिखेर बहस सिर्जना भइरहेको छ। तपाईँले कसरी लिनुभयो नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हत्या गरेको कुरालाई? नेपाली ब्रो भनेर कुख्यात, मैले कुख्यात भनी, अब प्रख्यात वा चर्चित भनिन। नेपाली ब्रो भनेर कुख्यात हत्यारा कुमार थापा मगर, जो आफ्ना विभिन्न अस्वाभाविक हरकतको कारण सोसियल मिडिया, खास गरी युट्युब र टिकटकमा उनी सधैँभरि विवादको घेरामा तानिन्थे। घरि कसैलाई पिटेको, घरि कोहीसँग झगडा गरेको, घरि कसैको बडीगार्ड बन्ने घोषणा गरेको, घरि श्रीमतीसँगको लफडा आदि इत्यादि भनेर घरि अब विभिन्न रङ्गी चङ्गी गर्लफ्रेन्डहरूसँगको मौज बस्तिया, घरि गाडी घरि अब महल देखाउँदै विभिन्न फन्डाहरू रच्दै यी मान्छेले एउटा रेसर भए पनि फन्नी टाइपको जोकर पात्रको रूपमा सुरुमा हेरेका थिए। उनलाई सिरियसली लिएनन्। उनले बिचबिचमा म सिद्ध्याइदिन्छु, मारिदिन्छु, म यो ऊ भन्दा पनि अब उनको ब्याकग्राउन्ड गौरवशाली नेपाली सेनाको थियो, तर पनि उनी सैनिक जस्तो थिएनन्। उनी चाहिँ अलि फन्टुस टाइपको मान्छे हो भनेर मान्छेले इग्नोर गर्थे। स्वघोषित रेसलर भन्थे मान्छेले, स्वघोषित रेसलर भनौँ या रेसलर खेले भनौँ, यो सोकल्ड स्वघोषित अथवा कथित रेसलर, यो हत्यारा, यो क्रूर अपराधी कुमार भनिने, के अरे नेपाली ब्रो भनिने कुमार थापा मगर केही समयदेखि डिप्रेसनको शिकार थियो। डिप्रेसनमा थियो त्यो मान्छे? डिप्रेसनमा थियो र एन्जाइटी हुने, अस्वाभाविक हरकत गर्ने, पागलपन, सन्कीपन उसमा सवार हुने, विभिन्न अस्वाभाविक हरकत गर्दै हिँडेको र अस्ति भर्खर नेपालको नाम विश्वभरि चम्काउन सफल रविन्द्र धानुकलाई पनि रोस्ट गरिरहेको। रविन्द्र ढाँटलाई पनि त्यसलाई त म एकै पजमा ढाल्छु आदि इत्यादि भनेर यस ढङ्गको वाहियात मिडियाबाजी गर्दा कहिले कुनै झाँक्री कहाँ गएर म अब तपाईँको असिस्टेन्ट बन्ने, कहिले के गर्ने, कहिले राजावादी बनिदिने, कहिले दलको मान्छे बन्ने, अस्ति भर्खर म राजसपा हुँ, म रवि लामी छानेर बालन शाहको बडीगार्ड बन्छु, म यस्तो उस्तो भन्थे है। त्यो राजसपै भनेर हिँड्थ्यो होइन। बिचमा यस खालको अस्वाभाविक हरकत गर्दै आएको। फेरि अब हामीलाई भेट्दा चाहिँ नमस्कार दाई भन्ने, राम्रोसँग बोल्ने पनि गर्थ्यो होइन। अब हेर्दाखेरि अनुहार एकदम इनोसेन्ट त बिन लादेनको पनि एकदम अनुहार इनोसेन्ट थियो। अनुहार क्रूर भएका अमरीश पुरी वा ड्यानीहरू तपाईँको कति दयालु छन्। रेसलरमै पनि हेर्ने हो भने जोन सिन्हा भनौँ, ब्रुक लेस्नर भनौँ, अथवा अरू विश्वका टप नेपालकै द हिमालयन टाइगरहरू भए, यिनीहरू व्यक्तिगत व्यवहारमा कति मानवीय छन्, कति राम्रा छन् नि। तर यो मान्छे हृदय नै अत्यन्तै पापी क्रूर भएको मान्छे रहेछ। अब उसको यस्तै अस्वाभाविक हरकतको कारण गौरवशाली नेपाली सेनाको सायद जमदार या सुबेदार के हो, ती बहिनी जुनियर अफिसर हुन्, श्रीमती पनि सेनै रहेछ होइन? हो, सेना नै हो। मसँग पनि एक दुईचोटि भेट भएको थियो, नमस्कार गर्थिन्, राम्रैसँग बोल्थिन्, टिकटकमा पनि आएर जोडिन्थिन्। यो कुमार थापा उर्फ नेपाली ब्रो पनि टिकटकमा आउने, अस्वाभाविक गतिविधि गर्ने, विभिन्न खालका वाहियात फन्डाहरू सृजना गर्ने, हावादारी कुरा गर्ने, फन्टुस कुराहरू गर्थे। अब यिनलाई चाहिँ उही नेपाली समाजको एउटा जोकर जस्तो अथवा एउटा जोकर रेसलर भनौँ न, अब रोस्ट गर्न मिल्ने टाइपको, यो एक प्रकारको फन्टुस फनी टाइपको क्यारेक्टरको रूपमा लिन्थे। तर यो भित्र एउटा खुङ्खार क्रूर अपराधी लुकेको छ भन्ने कुरा धेरैलाई थाहा छैन। म भन्छु राजेन्द्र खड्गीको क्रूरता पर्दाभित्र थियो, तर यो मान्छेको क्रूरता पर्दा बाहिर अर्थात् वास्तविक जीवन रियल लाइफमा होइन, रियल लाइफमा देखियो। राजेन्द्र खड्गी भन्दा पनि क्रूर रहेछ नेपाली होइन। राजेन्द्र खड्गी त खास क्रूर होइन, उहाँको आफ्नो फाइट मास्टर हो, आफ्नो असाइनमेन्ट छ, त्यो अनुसार प्रोफेसनल मान्छे हो नि त, प्रोफेसनल फाइटर हो। त्यसकारण उहाँले कसैलाई गएर हानेको, ताकेको, मारेको भन्ने छैन नि त। उहाँको पनि श्रीमतीसँग लफडा थियो, तर कसैलाई पनि सिद्धाउने आदि इत्यादि काम गर्नु भएन। तर यो मान्छे भयङ्कर कठोर रहेछ। र यहाँनिर के छ भने तपाईँलाई म एउटा जानकारी गराउँछु। उहिले हिजो राति 10 साढे 10 बजेतिर हत्या गर्ने उद्देश्यका साथ श्रीमतीलाई रड हान्यो। सुरुमा खुकुरी प्रहार गरेको, धारिलो खोडा वा खुकुरी प्रहार गरेर मारेको भन्ने कुरा आएको थियो। सुरुमा त गम्भीर घाइते भन्ने हो।
हेर्नुहोस् म अक्सर यो मेरो टिकटक लाइभ पछि 11 बजे अलमोस्ट इन्ड हुन्छ, त्योभन्दा पछाडि बस्दिनँ र म आधा घन्टाभित्र निन्द्रा देवीको काखमा पुगिसक्छु, म सुतिसक्छु। तर झल्यास बिउजाउने एउटा फोन आयो मलाई, एकजना साथीले यो ब्रो नेपाली ब्रो भन्ने रेस्लरले त मार नि श्रीमती भनेपछि म त स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गलो ओर्तालु खङ्ग्रङै सुक्यो, कोला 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 हाय के हुन थाल्यो यस्तो भन्ठानी गएर सोसियल मिडिया हेर्छु त पुरै आइरहेछ। त्यसपछि अब यो समाचार झुटो होस्, यो एउटा प्राङ्क होस् भन्ठानी, तर प्राङ्क केही होइन, साँच्चै भएको रहेछ। एकछिनपछि त रुवाबासीको भिडियो आयो, बहिनीको फोटोहरू पनि आयो, कठैबाट आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो कालको दुश्चक्रको अगाडि केही लागेन। यमराज खुङ्खर अपराधी विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खर रक्त पिपासु साडी स्वभावको यो नेपाली ब्रोले अब हुन त कतिले खुकुरी हानेको भने रड हानेछन्। त्यतिखेर मलाई आफ्नै घटनाको याद भयो क्या। म पनि वास्तवमा भगवानको कृपा डाक्टरको इलाज तपाईँहरूको आशीर्वादले बाल बचेको। मेरो चाहिँ के भयो भने मलाई रड पार गरेको 1 मिनटभित्र गाडीमा राखियो र 5 मिनटभित्र मेडिकल कलेज पुर्याइयो। डक्टरहरूको दाबी अनुसार 15 मिनट अरू 5-7 मिनट ढिलो भइदियो भए टाउकोमा रगत जम्थ्यो, ब्रेन ह्यामरेजको खतरा हुन्थ्यो। सायद त्यो बहिनीलाई पनि मेरो जस्तै केस हो, उसको पनि टाउकोमै रड पार गरेको रहेछ र त्यो रड पार गरेको म इमेजिन गर्छु जस्तो मेरो ठाउँमा भइदियो भए त्यो बहिनी बाँच्न सक्नुहुन्थ्यो। तर अब उहाँको लेखान्त भागभोग यति नै रहेछ, उहाँको भगवानको खातामा उहाँको मृत्यु हिजो नै मुकर्रर गरिएको। अब ओभर ब्रिडिङले गर्दा अब त्यहाँ नेपाल टारमा एट्याक भयो, त्यसपछि हस्पिटल लगियो, त्यो इट्स टु लेट, अनि टिचिङ लाँदा त डेथ घोषणा गरेको। रहस्य चाहिँ अब के रहेछ भने हिजो मात्रै उनीहरूको डिभोर्सको फाइनल हियरिङ भयो, अन्तिम सुनवाई भयो। सम्भवतः हिजो डिभोर्स भयो भनौँ न, बुढाबुढी डिभोर्स भयो। केही समय अगाडिदेखि डिभोर्सको प्रक्रिया चलिरहेको, उसले आफ्ना कथित सोकल्ड गर्लफ्रेन्डहरू के आचार्यको कुनै के जातिर घुमाइरहेको अवस्था थियो र त्यो उसलाई चाहिँ सम्पत्तिप्रति अति मोह, त्यो हरियो घर देखाउने, गाडी देखाउने आदि इत्यादि गरिरहेको थियो र त्यो सम्पत्ति नगुमोस् भन्ने उसलाई भए रहेछ। आफैमा असुरक्षित रहेछ र कायर तरिकाले ढोकेर बसेको र उसले चाहिँ नन स्टप श्रीमती जब गेट खोलेर भित्र पस्छिन् त्यसपछि अब धारिलो हतियार हुनसक्छ, रडै होला प्रहरीले भनेअनुसार, कतिले त खुकुरी पनि भन्छन्। नन स्टप पार गरेपछि उनी भोकोके बेहोस भएर ढल्छिन्, ढलेपछि उनलाई हस्पिटल लगिन्छ र डाक्टरले मृत्यु घोषणा गर्छन्। अब यो मान्छेको बारेमा मैले भन्दा चाहिँ केही समय अगाडिदेखि नै श्रीमतीले जब उनलाई लगेर थुनाइन्, यस्तै यस्तै असामान्य हरकत गरेको हुनाले उनले थुनाएपछि नि यो मान्छे डिप्रेसनमा थियो र उसले बिचमा फेरि प्याचअप भयो भन्ने। अब पुरानो भिडियो हेर्नुहोस्, बुढाबुढी मिलेर कति राम्रो इन्टरभ्यू दिएछन्, बिचमा सम्बन्ध बिग्रिए पनि केही थिएन, उनीहरू एकअर्कामा मिलेर बस्न सक्दैन थिए भन्ने छुट्टाबिन्दी हुँदा राम्रो हुन्थ्यो। तर यहाँनिर उसको अनेक असामान्य हरकत, राक्षसी हरकत सुरु भयो र प्रहरीले पनि, खास गरी भनियो भने देशभक्त बर्दिवाल नेपाल प्रहरीले अब देशभक्त रक्षक नेपाली सेनाको जुनियर अफिसर चेलीको त्यो उजुरीलाई सिरियसली लिएन छ। उनको छोरा जेम्स हो कि के भन्ने रहेछन् एउटा, उनले त्यहाँ 12-13 वर्षको 2टा सन्तान छन्, एउटा त सानो बाबु रहेछ। उनले दाबी गरे अनुसार बालाजु चौकीमा उनीहरू बारम्बार 5 चोटि निवेदन लिएर जाँदाखेरि त्यो चौकीको इन्चार्जले, त्यहाँको इन्सपेक्टर ककलले हो, ल नेपाली ब्रोको पो कुरा रहेछ, हेलो नेपाली ब्रो आउनुहोस् यार चिया खाउँ भनेर सम्मान उनीहरूको भनाइअनुसार सिरियसली नलिएको, उल्टै उसलाई माया गरेको। यो उसले चाहिँ केही 1 हप्ता अगाडि अब जिब्रोमा चोट लगाइदिएको, यो हातै ताछिएको होइन, पार गरेको, मार्छु भनिरहेको, चौकीमै गएर पनि मार्छु भने रहेछ। यी आदि घटनाहरू घटेकै थिए तर यसलाई सिरियसली नलिएको हुनाले यस खालको घटना घट्यो भन्ने कुरा आएको छ र हामी यही भन्छौँ, अलविदा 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 बहिनी। अब कस्तो खालको ईश्वरी भुजेल तपाईँको आत्माले शान्ति पाओस् र म शोक संवेदनामा डुबेको त्यो परिवारजनप्रति पनि गहिरो संवेदना प्रकट गर्न चाहन्छु। अब नेपालको कानुन वास्तवमा यस्ता जघन्य अपराधीलाई सजाय दिन अपर्याप्त छ। बालेन सरकार छ, 2/3 को छ, तपाईँहरू संविधान संशोधन गरेर यस्तै नजिरको कारण झापामा पनि अस्ति दमकमा एकजना रोमा तिवारीको हत्या भयो इन्डियनहरूबाट।
अब यस ढङ्गको क्रूर अपराध अर्थात् सुनियोजित रूपमा प्री प्लानमा अब एक त रिसाउनु हुँदैन, रिस हो सबको शत्रु, रिसले नाश गर्ने भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता पङ्क्ति त तपाईँलाई थाहा छ। यसरी सुनियोजित रूपमा हत्या गर्ने क्रूर अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अब अहिलेको कानुन अनुसार, मौजुदा कानुन अनुसार उसको सम्पत्ति सर्वस्व सहित, सर्वस्व हरण सहित आजन्म कैद होला जस्तो लाग्छ। मलाई लाग्छ यो सेनाकै अफिसरको केस हुनाले यसलाई थप सिरियसली लिने सम्भावना छ र यो यस्तो नजिर बसाल्नुपर्छ कि आइन्दा मान्छेले यस्तो अपराध गर्ने त के अपराधको विषयमा सोच्न पनि नसकोस् र कि बहिनीको भड्किएको आत्मा तबसम्म शान्त हुने छैन जबसम्म यो अपराधी र यो टिम ऊ मात्रै छ भन्ने मलाई लाग्दैन। उसलाई उकास्ने भड्काउने को छ त? अनि अर्को कुरो, सामाजिक सञ्जालवालाहरूको कमजोरी। तपाईँहरू जस्तै तपाईँले त आज बाध्यता परेर यो एकदमै तपाईँको विभत्स घटना फेरि कथित रेसर्स जोडिएको आजको दिनमा त्यो बहिनीप्रति श्रद्धाञ्जली होस् भनेर तपाईँले यो भिडियो बनाएको। नभए तपाईँलाई यो नेपाली ब्रो के फलाना तिलाना ढिस्काना मतलब थिएन, मलाई पनि बोल्नु थिएन। अब एकाचोटि त मसँग आएको नमस्कार गरेको अवस्था पनि हो। तर म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई पनि हेर्नु त, राम्रो हुँदा सज्जन हुँदा नेपालको नाम राख्ला केही गर्ला भनेर भिडियो लिन तपाईँहरू चाहनुहुन्छ। उटपट्याङ मान्छेको त लिनुहुन्न। तर यो मान्छेले यति हरामखोर काम गर्यो, यति अपराध गर्यो, यति उदण्डता गर्यो कि सायद नर्कमा बास हुनेछ। र यी बहिनी ती ईश्वरी भुजेल कठैबरा कस्तो पीडा भयो होला, कति छटपटी भयो होला। मलाई त सम्झिँदा पनि मलाई हजार गोमनले टोके जस्तो हुन्छ। यिनको कथित प्रेमिका त्यो समथिङ कि आचार्यलाई पनि पक्राउ गरेको भन्ने कुरा आएको छ। अब मसिनोसँग छानबिन हुनुपर्छ। को मतियार छन्, अरू लुकेका को छन्, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कराप च्याप बनाउनुपर्छ। किनभने अपराधीप्रति जिरो टोलरेन्सीको नीति अप्नाउनु पर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि कडाभन्दा कडा सजाय दिनुपर्छ र यसमा कानुन अपर्याप्त छ भने यसैलाई नजिर मारेर संशोधन गर्नुपर्छ। निजले आफै आत्मसमर्पण गरेको अवस्था छ, उसले त्यहाँ पनि एकदमै क्रूर चलाखी अप्नाएको छ। किनभने आत्मसमर्पण गर्यो भने सजाय अलिकति कम हुन्छ भन्ने उसलाई लाग्यो होला, तर त्यस्तो हुँदैन। म तपाईँलाई के भन्छु भने यस्ता जघन्य अपराध गर्ने मान्छे छुटेर आयो भने भोलि अर्को यस खालको अपराध गर्न सक्छ। जेनजी मोभमेन्टमा यसै पनि रवि लामिछानेले नक्खु जेल ब्रेक गर्दाखेरि धेरै मान्छेहरू जेलबाट छुटेर आएका छन् र अपराधमा संलग्न भएका छन् र यो आपराधिक मनोवृत्ति भएका जल्लाद स्वभावको र यो घटना घटाउँदा मलाई त हजारौँ बिच्छीले टोके जस्तो, राजकुमारले डसे जस्तो पीडा भएको छ। म स्तब्ध छु र के भनौँ अब, आई हेभ नो वर्ड्स। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धाञ्जली ईश्वरी भुजेल बहिनी। यो नेपाली ब्रो भन्नेलाई यो अवस्थासम्म पुर्याउन, जबकि ऊ डिप्रेसनको शिकार छ भन्ने थाहा थियो, ऊ अन्टसन्ट बोल्छ भन्ने थाहा थियो, भड्काएर उक्साएर यो ढङ्गको हत्यारासम्म बनाउन कहीँ न कहीँ सोसियल मिडिया कर्मीको हात पनि हुन सक्छ, कहीँ न कहीँ थोरै तिरो। अब जस्तो सोसियल मिडियामै आएर डिप्रेसनमा परेर आत्महत्या गर्ने त थुप्रो छन् होइन, तर यहाँ त हत्या नै गरे नि त एउटा अपराधीले। यस्तो व्यक्तिलाई हाइलाइट हिजो किन गरियो? किनभने ऊ असामान्य थियो। असामान्य मान्छेलाई हाइलाइट गर्ने होइन नि त। पुण्य सर, यतिखेर रवि लामिछाने हिजो भारत भ्रमणबाट फर्किए। भारत भ्रमणबाट नेपाल आउँदै गर्दाखेरिमा रविको अनुहारमा एकदमै चमक देखिन्थ्यो। रविको गर्वले छाती फुलिएको जस्तो पनि देखिन्थ्यो। किनभने छाती पनि किन नफुल्योस्, मोदीले त्यत्रो स्वागत गरेका थिए, रविलाई त्यत्रो सम्मान गरेका थिए। अब यतातिर आइसकेपछि शङ्का मान्छेले के गर्दैछन् भने मोदीलाई भेटेर आएको हुनाले, मोदीको आशीर्वाद पाएको हुनाले अब रवि लामिछानेको घमण्ड बढ्छ। बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएर आफै प्रधानमन्त्रीको कुर्सीमा दौडिने रवि लामिछानेले खेल पनि खेल्न सक्छ भनेर शङ्का गरेका थिए। तर हिजो एयरपोर्टमा आउँदै गर्दा रवि लामिछानेले त्यो शङ्कालाई दूर गरिदिएका छन्। अर्थात् म प्रधानमन्त्री बन्ने दौडमा छैन, हाम्रो चुनाव अगाडिको सम्झौता जे छ त्यही हुनेवाला छ भनेर रवि लामिछानेले भनिदिए। तपाईँले कसरी लिनुभयो त्यसलाई? अब यदि रवि लामिछानेले चुनाव अगाडिको हाम्रो सम्झौता जे छ, एग्रिमेन्ट जे छ, त्यही अनुसार बालेन शाहलाई नै प्रधानमन्त्री मानेर नमस्कार गर्छु, तोम शरण गर्छु भने भए इन्डो वेस्ट खास गरी भारतले, साउथ ब्लकले मोदीका इर्द गिर्दका मानिस वा मोदीबाटै इसारा भएको हुनसक्छ। हेर भाइ, त
यस्तो भविष्यको काम लाग्ने मान्छे होस्, तर अहिले हामीलाई बालेन चाहियो। किनभने बालेन त्यस्तो मान्छे हो जसले नेपालमा कसैले गर्न र भन्न नसकेको हामीले भारतको सीमा मिचेका छौँ भनेर हामीलाई सजिलो पारिरहेको छ। त्यसकारण अहिले कम्फर्ट जोनमा बाले नै ठिक छ, ऊ भारत भ्रमण नआए पनि स्टर्ट गरे पनि हामीलाई उही ठिक छ भनेर उसलाई ब्रेन वास गरेको हुनु पर्यो। होइन, त्यो हृदयबाटै यदि उसले बोलेको रवि लामिछानेले यदि हृदयबाटै नक्कली कुरा नबोलिकन सक्कली कुरा बोलेका हुन् भने यो सम्भावना, तर मलाई त्यस्तो लाग्दैन। यिनले नक्कली कुरा पाल्सी कुरा गरिरहेछन्। यी राजनीतिक कलाकार हुन्, पब्लिक छट्क्याउन ढाट्न सिपालु छन्। अब यस्तो हो भाइ, तपाईँले एउटा इतिहास सम्झना गराउँछु। भारतको इतिहासमा दक्षिण एसियामा सबभन्दा ठुलो सम्मान कसले पाए थाहा छ? लेन्डुप दोर्जेले। लेन्डुप दोर्जेको त्यो सम्मानलाई मृत्यु अगाडिको अन्तिम इच्छा भोजनसँग मान्छेले तुलना गर्थे। लेन्डुप फाँसीको फन्दामा चढ्नु अगाडि तपाईँले जुन इच्छा भोजन गर्नुहुन्छ, जे खान मन गर्नुहुन्छ, दुनियाँको सबै कुनै पनि 7 स्टार वा 5 स्टारमा कुनै स्टार होटलमा पाइने मेनु पनि तपाईँलाई ल्याइन्छ भनिन्छ, अथवा पर्सिएको बोकोला सुन्दर बनाइन्छ। त्यसै गरी इतिहासमै सबभन्दा बढी धुमधामको पुष्पवृष्टिसहित जय जयकार भएको थियो लेन्डुप दोर्जे। त्यसपछि उसले यस्तै राजसभाको जस्तै असाधारण बहुमत थियो, 2/3 बढी थियो। उसले स्वतन्त्र हिमाली राज्य सिक्किमलाई भारतमा विलय गर्यो। सुधानन्द दासको ग्राब एन्ड एनेक्सेसन पढ्नु न, त्यहाँ एउटा प्रसङ्ग म तपाईँलाई भन्छु, तर गद्दारहरूको कुनै इतिहास हुँदैन। त्यही बेलामा एउटा तितो स्मरण म तपाईँलाई सुनाउँछु। लेन्डुपले जब भारतमा सिक्किममा नामक हिमाली राज्यलाई मिसायो, अब उसको महत्त्वाकांक्षा जाग्यो। ऊ क्याबिनेट मन्त्री हुन चाहन्थ्यो या सिक्किमको ऊ मुख्यमन्त्री नै निरन्तर हुन चाहन्थ्यो। तर इन्दिरा गान्धीले ज्यान गए भेटिनन्। अनि मथाई भन्ने एकजना सेक्रेटरी थिए इन्दिरा गान्धीको, उनी चाहिँ नेहरूको साथी थिए। अनि मथाईले के भन्यो भने, म्याडम प्राइम मिनिस्टर, यो यत्रो आफ्नो देशप्रति गद्दारी गरेर यसले आफ्नो देशलाई हाम्रो देशमा गाप दियो, होइन त्यसलाई किन पुरस्कृत नगर्ने? यसलाई मुख्यमन्त्री बनाइदिउँ या त यसलाई क्याबिनेट मन्त्री बनाऊ भन्दा इन्दिरा गान्धीले के भनिन् भने, मिस्टर मथाई, तपाईँलाई म इज्जत गर्छु किनभने तपाईँ मेरो बुवाको समकालीन, तर मलाई यो कुरो पनि थाहा छ कि तपाईँ होइन, म यो देशको प्रधानमन्त्री छु किनभने म आफ्नो काबिलियतको कारण, खास राजनीतिक क्षमता र तीक्ष्णताको कारण छु। बौद्धिक तपाईँ हुनुहुन्छ तर राजनीतिक मान्छे म हुँ, त्यसकारण म प्रधानमन्त्री भएको छु। उनले एउटा अङ्ग्रेजीमा एउटा वर्ड्स, एउटा सेन्टेन्स भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हो यो हाम्रो देश इन्डियाको पनि सम्भावित गद्दार हुन सक्छ। जसले आफ्नो देशलाई हामी कहाँ बिलायो त्यसले भोलि हाम्रो देश विरुद्ध गद्दारी गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यसकारण ड्याम केयर इट, गो अहेड भनेपछि अब मथाईले कुरो बुझे। त्यसपछि उनको लागि दिल्लीको ढोका सराको। म तपाईँलाई यो उदाहरण किन दिएको भने, अहिले रवि लामिछानेले सम्मान पाए भनिन्छ, पुष्पवृष्टि देखियो, हाई हाई गरे। अब तेस्रो लिङ्गीहरू त पहिला प्रचण्ड जाँदा नि नाचेका थिए, अहिले पनि नाच्छ। अहिले त कहाँ तेस्रो लिङ्ग हुनु? हो नि, होइन होला, को त किन नहुनु? अहिले त लेडिज नै हो। होइन, तेस्रो प्रचण्ड जाँदा पो तेस्रो होइन, अहिले पनि हो। के छ जे होस्, त्यो टेक्निकल कुरोमा म गइनँ। अब राजसभावालाले भयङ्कर खुसी मनाएका छन्। अक्सर भारत वा अमेरिकाले अत्याधिक सम्मान गर्यो भने बुझ्नुहोस् त्यहाँबाट राष्ट्रघात हुँदैछ। अक्सर भारतले जसलाई सम्मान दिँदैन, इग्नोर गर्छ, सम्झिनुहोस्। जस्तो कि के शर्मा ओलीज्यू, त्यहाँ चाहिँ राष्ट्रघात हुँदै छैन, त्यहाँ देशभक्ति देखिँदैछ। रवि लामिछानेले टेलिभिजनमा ट्याउ ट्याउ गर्दा बेर्नु निस्किने गरी कालापानीको कुरो उठाउँथे, लिपु लेकलाई ग्लोरिफाइड गर्थे, ग्रेटर नेपालको नक्सा समेत गरेन मोदीको अगाडि। ग्रेटर नेपालको नक्सा टाँक्थे। आजसम्म नेपालको कुनै पनि अखबारमा एउटा पनि आर्टिकल नलेखेको रवि लामिछाने, जबकि मेरो त विश्व राजनीति र नेपाल भन्ने मेरा सैकडौँ आर्टिकलहरूमध्ये कान्तिपुर, अन्नपूर्ण पोस्ट, काठमाडौँ पोस्ट आदि इत्यादिमा निस्किया आर्टिकलमध्ये सैकडौँ आर्टिकलमध्ये सेलेक्टिभ आर्टिकलको किताब निस्किँदैछ। रवि लामिछानेको आर्टिकल त तपाईँले पढ्नु भएको छैन। बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र साई कसैको पनि कलम चल्दैन। तर त्यो आर्टिकल एसटी मुनिले लेखे कि डाक्टर बाबुराम भट्टराईले वा स्वर्णिम बागले, मलाई थाहा छैन। तर अचानक टाइम्स अफ इन्डियामा एउटा आर्टिकल प्रकाशित हुन्छ, त्यहाँ मोदीको उनले
चरण वन्दना गरेका छन्, विरुद्धावली गाएका छन् र उग्र राष्ट्रवादी देश बन्दैन भनेका छन्। अनि मिडियाकर्मी हुँदा उग्रता हुन्छ रे, अहिले शिथिल हुनुपर्छ, डिप्लोमेटिक हुनुपर्छ भनेर भनेका छन्। तपाईँकै प्रश्नोत्तर पनि मैले सुने। भनेपछि तपाईँका कतिवटा रूप छन्? तपाईँ छेपारो हो। रङ रोगन चेन्ज गर्न मैले थाहा पाएअनुसार त 2048 सालमा गिरिजाप्रसाद कोइरालाले यदि मैले पाएको कुरा झुट होइन भने, सूचना झुट होइन भने, जसरी गोप्य रूपमा टनकपुर सम्झौता गरेर संसदमा ढाँटेका थिए, रवि लामिछानेले पनि अहिले देशवासीलाई ढाँटेका छन्। जबकि महत्त्वपूर्ण प्राकृतिक स्रोत सम्पदा सम्बन्धी सन्धि सम्झौता गर्दा संसदको 2/3 चाहिने बाध्यात्मक संवैधानिक प्रावधान छ हामी कहाँ। तर एउटा कुरो हेर्नुहोस्, उता आफूलाई वेटिङ गृहमन्त्रीको स्ट्याटसमा राख्ने सुदन गुरुङ, लिपुलेख खोइ हामीलाई लिपुलेख चाहियो। बालन शाहको यो अभिव्यक्ति घातक छ। नेपालले 1 इन्च पनि जमिन मिचेको छैन भन्दा डेमोन्स्ट्रेसन गर्दा पक्राउ परेको युवा युवतीलाई धम्काउन जान्छन्। सुदन गुरुङ जेलभित्रै गएर जेएनजीहरूलाई धम्काउन थाले भन्छन्। यो के हो? उनीहरूले पनि भने गुरुङको यो के गुण्डागर्दी शैली देश विरुद्धको घात हो नि यो। हातमा टिओबीको ट्याटु छ, तिब्बत ओरिजिन्स ब्लडको। अब उनी कहाँबाट परिचालित छन्, के छन्? अब उनले बारबरा फाउन्डेसन मार्फत हामी नेपाल भन्ने संस्थामा प्रीतिबद्ध गतिविधिको लागि किन पैसा फन्डिङ बुझे भन्ने कुराको इतिहासमा जाँदाखेरि सबै कुरा प्रश्न हुन्छ। त्यसकारण गुरुङ त अब गृहमन्त्री बन्दै छैन हैन र? कोही राजगुण्डाहरू हेर्नुहोस्, रत्तपारका जेके श्राफहरू, हामीलाई रवि लामिछानेको आदेश चाहिन्छ, हामी कराप झ्याप बनाइदिन्छौँ, अचार बनाउँछौँ संसदभित्रै भनेर डुक्रिरहेछन्। आशिका तामाङ यत्र आँखा पल्टाइरहेछन्। कोही सांसदहरू बाँदरै बहस गर्दैछन्, बाँदर मार्ने होडबाजी छ। एउटा निर्दोष प्राणी बाँदर त यी पनि छ, मार्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। बाँदरले आतङ्क मच्चाएर बालीनाली सखा पार, तर हाम्रो वन्यजन्तु कानुन ऐनले पनि बाँदर मार्ने अनुमति दिँदैन। अब यहाँ मूल विषयवस्तुमा जाउँ। रवि लामिछानेले बालन शाहलाई बलियो बनाइपाउँ भन्न गएका होइनन्। यो लाटोले पनि बुझ्दछ यति कुरा। उनी के भन्न गएका हुन् भने, प्रभु तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव। मैले मेरो बालन शाह भन्ने प्रधानमन्त्रीलाई आदेश दिएका थिएँ। उसले तपाईँहरूलाई लिपुलेख लिन मिल्ने गरी सजिलो हुने गरी नेपालले पनि भारतको भूभाग कब्जा गरेका छ भनिदिएको छ। अब उसले दिन सक्ने यति नै हो, अब म दिन्छु भनेर जी हजुरी गर्दा जनी गरेर प्रभु अब चमर हम्किँदै मोदीको इर्द गिर्दमा नन्दी भृङ्गी भएर, प्रभु अब मैले के गर्नुपर्छ सबै गर्छु। अदालतमा मेरो मुद्दाको डेमोक्रेसीको तर्रारबाट मलाई छुटकारा दिलाइदिनुहोस्, मलाई प्रधानमन्त्री बन्न सहयोग गर्नु पर्यो भन्न गएको हुन्। सिधा कुरा। अब भारतले त्यसमा घन्टी बजाए या तपाईँको ढिन्डोरा पिट्यो मलाई थाहा छैन, तर रवि लामिछाने अनावश्यक रूपमा उत्साह लिएर आएका छन्। अब यो चाहिँ बुझिएको कुरा। रवि लामिछानेको त्यो अनुहारको चमकको पछाडि केही न केही रहस्य त छ। अब तपाईँले देखिहाल्नुभयो भूपदेव शाहको स्टेटमेन्ट। अब एउटा महिलालाई एउटा के अरे सामान्य युवतीलाई बच्चा जन्माउन 9 वर्ष लाग्छ भन्छन्। के भने त्यो? रासोपाभित्र रवि लामिछानेको अल्टरनेटिभमा बालन शाहले अगाडि बढाएको भावी सभापति भनेर पनि कतिले चिन्ह छन्। यहाँनिर के बुझिन्छ भने राष्ट्रघात गर्ने मामिलामा बालन शाह र रवि लामिछाने एउटै किताबमा उभिएका छन्। अस्ति हामीले डिस्कस गरेका थियौँ। यो देशको अद्भुत आश्चर्य के भने यो राष्ट्रघाती देशद्रोही पार्टीका भातखौरे भेडायुक्त कार्यकर्ताहरू, भेडा समाजका कार्यकर्ता के गर्दैछन् नेताहरू भने होइन, नेपालले भारतको सीमा मिचेको हो भन्दैछन्। अब महानायक राजेश हमाल त धेरै बुद्धिमान निस्किनुभयो। उहाँले ल्यान्ड इन्क्रोचमेन्टको कुराहरू अथवा क्रस बोर्डर होल्डिङको कुराहरू अथवा तपाईँको सीमा अतिक्रमण भने के हो आदि इत्यादि सबै प्रश्न पार्नुभयो। उहाँको एउटा फिल्ममा पनि रहेछ, महेशपुर सुस्ता काला पनि मिचिएको छ, तपाईँहरू किन टुलु टुलु हेर्नुहुन्छ भनेर। उहाँ त राष्ट्रवादी व्यक्ति हो नि। कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझी जो प्रकारान्तरले माओ सेतुङकै सल्लाह अनुसार भन्छन्, उनले दरबार छिरे उनको माओली हजुरबा रायमाझीको नाति हो डाक्टर केशरजङ रायमाझी। उनको बुवा चुडाबहादुर हमाल राजदूत हुनुहुन्थ्यो। अब एकचोटि महानायक राजेश हमालले लेखेको स्ट्याटस पनि एकछिनपछि म पढिरहेको छु, सुनाउँछु तपाईँलाई, मलाई सम्झाउनु होला। यहाँनिर रवि लामिछानेले गम्भीर किसिमको गोप्य सम्झौता गरेका हुन सक्छन् भारतमा। हो, लिपुलेख लिपुलेख तपाईँहरू नै लिनुहोस् भन्ने कालको मैले पाएको सूचना झुटो होइन भने गरेका हुन सक्छन् भनेको छु। गरे भनेर म ग्यारेन्टी दिन सक्दिनँ। यस्तो घातक छ। रवि लामिछानेसँग त्यस्तो अथोरिटी के छ र सम्झौता गर्नलाई? पार्टी सभापति हो त, सरकार त होइन। यस्तो हुन्छ नि त, पहिले प्रिपेड र पोस्टपेड भने जस्तै मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म यो गरिदिन्छु भन्न सक्छन्। उधारो सम्झौता गरेर सम्झौता, त्यसमा पनि भोकलजी उनीहरूले भिडियो राखेका हुन सक्छन्, प्रमाण राखेका हुन सक्छन्। रवि लामिछानेले हेर्नु त तपाईँहरूको प्रश्नोत्तरमा हिजो गिडगिड आएर बोलेको हेर्नु त कुरा चपाएको।
हिजोसम्म के भन्थे कालापानी हाम्रो वरिपरि हाम्रो जमिन मिचिएको छ भनेर ग्रेटर नेपालको नक्सा टाक्थे। आज के भन्दैछन्, होइन यस्ता कुराहरू त परराष्ट्रले सल्भ गर्ने कुरा भन्नु सल्भ गर्नुपर्छ। अनि परराष्ट्र मन्त्रालयको त्यो फ्याङ्को विज्ञप्ति हामीले देखेका छैनौँ। एउटा कुरा के थाहा पाउनुहोस् भने नेपालले अब कसैको ल्यान्ड अकुपेसन गरेको छैन, सीमा अतिक्रमण गरेको छैन। सीमा अतिक्रमण भनेको अर्काको सरहदभित्र पसेर त्यसको जमिन कब्जा गरेर त्यसको नक्कली नक्सा बनाउने, एकछिन नक्कली नक्सा बनाउने, सैन्य पोस्ट राख्ने, प्रशासनिक इकाइ राख्ने आदि इत्यादि हो। तर भारतले जसरी 80,000 हेक्टर जमिन कब्जा गरेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 80,000 भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग कब्जा गरेको छ। अनि नेपालको कालापानीमा उसले सैन्य पोस्ट राखेको छ, त्यसलाई अतिक्रमण भन्छ। नेपालको 10 गजा, यो नेपाल हो यो भारत हो, यो बिचको 10 गजाभित्र खेतीपाती गरेका छ आदि इत्यादि फार्मिङ गरेका छ भने त्यसलाई चाहिँ सीमा मिचेको भनिँदैन। देशको मन्त्री भइसकेको अहिलेको सांसदले, नकचरो सांसदले ज्ञानी मुखिया भन्ने मान्छे भारतको रहेछ, उसले भारतमा बनाएको त्यो जङ्गी पिलरभन्दा उतापट्टि बनाएको त्यसलाई चाहिँ नेपालले भारतको जग्गा अतिक्रमण गरेको भनेर झुटो प्रचार गरिरहेको छ। यी कस्ता विचित्रका मान्छे हुन्, यो उनीहरू चाहिँ नेपाल विरोधी प्रमाण खोज्दैछन्, नेपाललाई ध्वस्त गर्दैछन्। त्यही भएर गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठेर यिनीहरूलाई भोलि जनताले ब्यान पनि गर्न सक्छन्। र भोलि यदि जनता जुरुक्कै उठेर बालटार सिंहदर रारमा यदि हर्क सम्भाग पुण्य गौतमहरूलाई स्थापित गरे सुकुम्बासीहरू गरिबहरूले अनि देशभक्तहरूले भने पनि आश्चर्य पार्नु पर्दैन। नीतिमा लगेर राजालाई सिपेज लगायो भने पनि आश्चर्य पार्नु पर्दैन। एउटा फोक्सोमा पानी जमेको हुनाले होल्डिङ सेन्टरबाट बसेको त्यो होल्डिङ सेल्टरमा बसेको त्यो व्यक्तिको मृत्यु भयो। अहिलेसम्म 5 जना मान्छे मरिसके। बालन शाहको सरकारले अमानवीय मानवता विरोधी अपराध त गरेकै थियो, साथमा गरिब मारा बजेट ल्याएर हाम्रो ढाड सेक्यो। तपाईँले देखिरहनु भएको छ। अब यो पुरै शोधनान्तर व्यापार अवस्था टाट पल्टाउने गरी साथमा उसले के पनि गरिदियो भने याद गर्नुहोस्, अब अहिले तपाईँको यो बोर्डरको सम्बन्धमा ब्लन्डर गरेर एकछिनपछि म एउटा न्युज पढेर तपाईँलाई सुनाइदिन्छु। नर्वेको विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्डमाथि हाम्रो प्रभुत्व छ भन्ने झुटो बयान दिँदा पछि अन्तर्राष्ट्रिय अदालतमा त्यो भूभाग गुमाउनु परेको थियो। हिजो मात्रै उहाँ एकजना सचिवलाई उठाएर लग्यो। यो कस्तो राज्यको यो निरङ्कुशता भन्न मिल्छ के भन्छ, प्रधानमन्त्रीलाई म्यासेज गरेको भरमा कोही सचिवलाई यसरी प्रहरीले उठाएर लगेर दिनभरि केरकार गर्छ, अझै मुद्दा चलाउने तयारी नै छ अरे भने सुन्दैछ। म्यासेज गर्ने नहुने प्रधानमन्त्रीलाई के हो यो? राजा महाराजा भन्दा नि चर्को भने त्यो घटना चाहिँ अलिकति म तपाईँलाई के भन्छु भने कृष्णहरि पुष्करजी पनि दुध दिनु आएको मान्छे होइन, उहाँ पनि च्यानल क्रस गर्ने मान्छे हो, महत्त्वकाङ्क्षी मान्छे हो। अब उहाँ सुशीला कार्कीकै क्याबिनेटबाट मुख्य सचिव बन्न चाहनुहुन्थ्यो, उहाँको इच्छा पुरा नभएपछि अहिले पनि झिनो आशा गरेको रहेछ पत्र मार्फत, त्यो सन्देश मार्फत, मोबाइलको म्यासेज मार्फत मुख्य सचिव तपाईँले निगाह गर्नुहुने प्रभु म बन्न सक्छु भन्ने झिनो आशा गरेका छन्। र साथमा उनले राजदूतको ओपन विज्ञापन खुलाएको रहेछ। म त्यसमा आशावादी छु, मलाई तपाईँको आज्ञाकारी हुँ, मधेसकै हुँ, मलाई सहयोग गरिदिनु पऱ्यो म उत्तरीतिरको भन्ने आशयमा उनले पत्र पठाएछन् होइन। अब यहाँ भएको चाहिँ के रहेछ भने यी कृष्णहरि पुष्कर पनि लोकमान सिंह कार्कीको कार्यकालमा उनी अख्तियार प्रमुख हुँदा त्यहाँको सायद सहसचिव थिए। लोकमान सिंह कार्कीको त्यतिखेरको उठ्तीपुर्ती के थियो पनि त्यो प्रशासन प्रहरीलाई धम्काउने त्यसमा पुरापुर सहभागी भएका मान्छे, अवसर छोप्न बहुत सिपालु। तर यहाँनिर के भयो भने सुशीला कार्कीको क्याबिनेटले अर्का तपाईँको एकनारायण अरियालको अवकाशपछि अर्का मिस्टर सुमनराज अरियाल कसलाई नियुक्त गर्यो। त्यसमा उनी पुरै चिडिएका र असारको 25 गते उनी रिटायरमेन्ट लिँदैछन्। त्योभन्दा अगाडि नै या त मुख्य सचिव बन्न खोजेका छन् उनले, च्यानल मिलाएर राजदूत बन्न खोजेको। त्यही सिलसिलामा उनले भेट त दर्जनौचोटि खोजेको, भेट दिएनन्। त्यतिको आधारमा उनले मेसेज पठाए। त्यसमा उनलाई समातेर लगेर झन्डै थुन्नुभन्दा निजामती कर्मचारी ऐन अन्तर्गत कारबाही गर्न सकिन्थ्यो। अनि के उनले एकदम ठुलो पापै गरे हो? यो अगाडि पनि त सचिवहरूले प्रधानमन्त्रीलाई ठाडै म्यासेज गर्थे, टेलिफोन गर्थे कि त चेन अफ कमान्डबाट आउनु पर्यो, मुख्य सचिव थ्रुबाट आउनु पर्यो भन्ने आदेश हुनु पर्यो। होइन भने उनले कुनै पापै भयङ्कर ब्लन्डर गरे होइन। यद्यपि कृष्णहरि पुष्कर भन्ने व्यक्ति आफैमा
अनि जतिसुकै विवाद जस्तो भयो जति नियत खराब भए पनि तर त्यसरी मेसेज गरेकै भरमा पक्रिनु मुद्दा चलाउनु भने त यो अलिकति राज्यको अपराध गरे निरङ्कुशता नै देखियो नि। त्यसले कर्मचारीको मनोबल पनि गिराउँछ, राज्य संयन्त्र तानाशाही भएको बुझाउँछ। त्यसकारण त्यो गर्नु नहुने काम थियो, लगेर थुनेछन् केही बेर, बल्ल बल्ल छोडे। त्यो चाहिँ सिङ्गो कर्मचारी प्रशासनको साथमा लिएको। अब पुण्य सर यतिखेर हर्क साम्पाङ पनि अब कारबाहीमा पर्दैछन्। हर्क साम्पाङको अस्ति एउटा भिडियो भाइरल भएको थियो। हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेर मोटर बाइक चलाएको, हेलमेटको फित्ता पनि खोलेर एक हातले बाइक चलाएर एक हातले भिडियो बनाउँदै भ्लगरले झैँ गरेर हिँडेको भनेर हर्क साम्पाङलाई कारबाही किन नगरेको भनेर हिजो दिनभरि दबाब आयो। त्यसै सिलसिलामा आज हर्क साम्पाङले ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेको प्रष्ट भिडियोमा देखिन्छ। त्यस कारणले कारबाही हुन्छ भनेर ट्राफिक प्रहरीले भनिसकेपछि अब हर्क साम्पाङ पनि प्रहरीको कारबाहीको फन्दामा पर्दैछन् भनेर अहिले समाचारहरू आइराखेको छ। के हो हर्क साम्पाङले पनि यसरी प्रहरीको डन्डा खानुपर्ने अवस्था आइपुग्यो अब? होइन, अब त्यो पाहाडको बाटोमा त्यसको सजाय त उहाँले घाउ चोट लागेर पाइसक्नु हो नि, होइन? उहाँलाई प्रहरीको कारबाही छुट्टै म तपाईँलाई भन्दैछु, चोट लाग्यो, घाउ भयो, उहाँलाई समस्या त छ नि, उहाँलाई दुःख छ। तर उहाँले चाहिँ जनहितको लागि एउटा भिडियो खिचिरहनु भएको थियो। त्यही सिलसिलामा अब त्यहाँ ट्राफिक पनि थिएन, त्यो बाटो त्यहाँ जनहित के को लागि जनहित हुने र? त्यो बाटो भ्लगरले चाहिँ भिडियो बनाउँदा जनहित हुन्छ। ए बाबा भ्लगर बन्नु होला, उहाँको आफ्नो सही छ। ए बाबा उहाँले कुनै देश जलाएको छ, सिंहदरबार जलाएको छ, आफ्नो मर्यादाको ख्याल गर्नु पर्दैन? तपाईँको यो सरकारले, एउटा कुरो भन्छु, यो सरकारको दायित्व के थियो? बालेन शाह यति साँच्चै सुशासनप्रति प्रतिबद्ध थिए भने यत्र हजारौँ घर जलाउने हातहरू त यी छन् नि। ती हातहरू कसको हो? इन्डियामा छ कि नेपालमा छ? अपराधीहरू खोजेर कारबाही गर्नु पर्दैन? सिंहदरबार जलाउने को? BICC जलाउने को? अनि सर्वोच्च अदालत जलाउने को? देशको यत्रो क्षति पुर्याउने को? मिनबहादुर गुरुङको भाटबटेनी जलाउने को? त्यो सुशासन कायम गर्ने यी काम गर्नु पर्दैन? अनि राष्ट्रघाती अभिव्यक्ति त उहाँले दिएको छैन। त्यो एउटा टेक्निकल कुरा हो, भावुकतामा आउनु हो। अब उहाँलाई सजाय भने म्याक्सिमम मैले देखेँ त्यही ट्राफिक कहाँ लान्छ, यसो पाठ पढाउँछ, चिट काटेर के गर्छ, क्लास दिएर पठाउँछ होला, क्लास दिएर के गर्छ। अब अहिले समाचार त कसरी आइरहेछ नि, हर्क साम्पाङ भयङ्कर अपराधी हो, हर्क साम्पाङले ठुलै अपराध गरे, त्यस कारणले हर्क साम्पाङमाथि प्रहरीको डन्डा बर्सियो भनेर समाचारहरू आइराखेको छ। यो देशलाई सखाप पार्ने, यो देशलाई तबाह गर्ने चाहिँ अपराधी होइन। अब हर्क साम्पाङ यो बदलमा चटाइबो गुद्रीमा बसेर देश विकास जनता समृद्धिको पक्षमा खट्ने धरती पुत्रलाई चाहिँ यो अभियोग लगाएका छन्। केपी ओलीले पनि अपराध गर्नु होला नि त। अस्ति बोल्नुभयो उहाँले, एक इन्च जमिन पनि नेपालले भारतको बेचेको छैन। बरु प्रधानमन्त्रीले के भनेको? प्रधानमन्त्रीले गरेको दाबी झुट्टा छ, हामीले एक ठाउँमा एक इन्च जमिन पनि मिचेको छैन भनेर स्पष्ट रूपमा उहाँले बोल्नु भएको छ। तर यहाँनिर त्यस्तो देशभक्तको पनि केही उडाइन्छ होइन। तर हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो नि त, उहाँले पटक पटक संसदमा प्रधानमन्त्रीलाई सिकाउनुहुन्छ, सभामुखलाई पाठ पढाउनुहुन्छ, म संसदको हेडमास्टर हो पनि भन्नुहुन्छ कहिलेकाहीँ त। अनि त्यस्ता व्यक्तिले सरकारले गल्ती गर्ने छुट हुँदैन पनि भन्नुहुन्छ। अनि ती सबैलाई सिकाउने मान्छेले आफूले चाहिँ सिक्नु पर्दैन भने? अब त्यो त उहाँले अब त्योभन्दा नि सिरियस म्याटर त यहाँ त्यही तपाईँको श्रम संस्कृतिको सांसद ध्रुव राईको पदै खुस्कौलान गरी बाँदर मारेको अभियोगमा उहाँले मैले भनौँला यहाँ मलाई नै मुद्दा चलाइदेला नि। अहिले यो जमाना खराब छ, एआईबाट बोल्या, एआईले भिडियो बनायो भन्न पनि पाइँदैन फेरि यहाँ त, किनभने आफैले बोल्या हो तर टुक्रा काट्दिन्छन्। उहाँले भनेको ध्रुव राईजीले भन्नु पर्यो क्या, यसरी बोल्नुपर्ने रहेछ। जस्तो मैले यतिवटा उ गरेँ भनेर बोल्दा भोलि पुण्य गौतमले यसो गरिदेऊ भनिदिन्छन् मान्छेले, होइन? त्यस कारण बोल्दा पनि बडो भाषामा सजग हुनुपर्छ। ध्रुव राईजीको दाबी अनुसार ध्रुव राईजीले गाउँपालिकाको अध्यक्ष हुँदा वा अहिले सांसद जितिकनै पनि 600वटा भन्दा बढी बाँदरलाई नर्कको टिकट कटाउनु भयो अरे, स्वर्ग नर्कको, अर्थात् हत्या गर्नु हो। अब वन्यजन्तु आरक्षण सम्बन्धी कानुन र वन्यजन्तु कानुनले चाहिँ यसलाई वर्जित अपराधको रूपमा लिन्छ र लाखौँ जरिवाना गर्ने 1 देखि 6 वर्षसम्म कैदको व्यवस्था गरेर छ। यही कुरा उठाएर चाहिँ एउटा संस्था, एउटा एनजिओले अब हुलाकबाट के अरे इमेलबाट उजुरी हालेर छ। प्रहरीले चाहिँ प्रारम्भिक रूपमा
यसको प्रमाण चाहिन्छ हामीलाई, बोलेको मात्रै कुरोले हुँदैन। कहाँ हत्या गर्नुको बाँदरको आदि इत्यादि त्यो सहित न्युज सम्बन्धित व्यक्ति यहीँ आएर उजुरी गर्नुपर्छ भन्नु हो। अब उहाँलाई नै रासोपाले चाहँदाखेरि कारबाही गर्न सक्ने भन्ने कुरा सुनियो। अब यस्तो नहोस्। अर्को कुरा हर्क साम्पाङले यो विषयमा स्पष्ट गर्नुभएको छ, हिंसात्मक कुरा चाहिँ गर्नु हुँदैन है, बाँदर मार्नु हुँदैन होइन। बाँदरै स्वभाव भएका राजनीतिज्ञलाई तल लगाए जस्तै बाँदरलाई तल लगाउँ, त्यसलाई त्यसका खाद्य पदार्थ यसै त बाँदर सुस्कर, त्यसलाई के चाहिन्छ सम्बन्धित ठाउँमा लगेर खाइ खोराकी दिउँ। तर बाँदरलाई करेन्ट लगाउने कुरो गर्ने, बाँदर मार्ने कुरा गर्ने यो आफैमा अपराध हो। यहाँ अजिङ्गर सर्प मार्न पाइँदैन। एउटा उखान तपाईँले भन्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। अहिले त के भन्नुपर्छ भने सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्नुपर्छ, मरोस् भन्नु हुँदैन। त्यस कारण यहाँ गाह्रो समय आइसकेको छ। त्यस कारण यो सरकारलाई यस्तो यस्तो खालको बुद्धि चाहिँ कसले दिन्छ भने जस्तो एउटा हिजोदेखि एउटा भिडियो पनि साइन्स सञ्जालमा निकै भाइरल हुँदै थियो नि, त्यो पानीमा विद्यार्थीहरूको मोबाइल डुबाएर नष्ट गरिरहेको भिडियोहरू आइराखेको थियो। त्यो मोबाइल मात्रै हुँदैन, त्यहाँ करोडौँको डाटा पनि हुनसक्छ। त्यस्ता बहुमूल्य डाटाहरूलाई पानीमा डुबाएर जुन नष्ट गरिदिएको थियो एसीमा चिट चोर्नको लागि मोबाइल प्रयोग गरिएको भन्ने कुरालाई, त्यसलाई चाहिँ त्यस्तो खालको बुद्धि कसलाई दिन्छ, कसले दिन्छ यो सरकारलाई भनेर चाहिँ मान्छेहरूले विरोध गरिरहेको छ। यो चाहिँ के हो? अब पहिलो कुरो रोगे हाँसौँ जस्तो घटना भयो यो। अहिले त स्मार्ट चिटिङको जमाना आएछ, डिजिटल चिटिङ हो। मैले त जिन्दगीभरिमा एउटा चिटकरो पनि प्रयोग गरेको छैन। मेरा केही साथीहरू, मेरा क्लासमेटहरू स्कुलदेखि कलेजसम्म नि चिट चोर्ने रोग लागेका थिए। उनीहरू गुटुटु कुद्थे, 1 घन्टे लाग्यो अनि सट्ट जाने 1-2 घन्टीमा, अनि वासरुममा जाने अनि चिटहरू हेर्ने, आएर कोही त हातमा सार्ने के गर्ने, अनि उहाँबाट मिलाएको चिट यता ल्याएर यसो घुसार्ने, अनि यसो आँखा छल्र लेख्थे होइन। कोही पक्राउ खान्थे, कोही पक्राउ खाँदैन थियो, त्यो बेग्लै कुरा हो। तर यहाँनिर अब यो जमाना डिजिटलको आयो, मोबाइल मार्फतै चिट चोर्न थालेछन् विद्यार्थीले, त्यो पनि एससीमा। कति विकृति छ हेर्नु त। अब एउटा हिन्दीमा कुन फिल्म हेरेको थिएँ मैले, चिट चोर्न नपाएकोमा सञ्चालक समितिको अध्यक्षले हेडमास्टरै हटाइदिन्छ अनि प्रहरीले कारबाही पनि गर्न सकिँदैन। त्यहाँको एमएलएले पनि चिट चोर्ने यिनीहरूको अधिकार हो, चिटिङ गरेर यिनीहरू पास गर्छन् भन्ने टाइपको छ। यो तपाईँको यो आइएस अफिसर हुने टाइपको के एउटा फिल्म थियो कि मैले बिर्सेँ। भने जस्तै युपी बिहारका कैयौँ रोगहरू नेपालको तराईमा पनि सरेका छ। त्यहाँ चिटिङ उनीहरूको अधिकार हो भन्ने टाइपको कुरा रहेछ। तर परीक्षा केन्द्राध्यक्षले र त्यहाँ जाँचकीले मोबाइलहरू सबै कब्जा गरे। तर मूर्खता कहाँ भइदियो भने मोबाइल कब्जा गर्नुसम्म ठिक थियो। उहिले हाम्रा साथीभाइहरू गुच्चा खेल्थे, म त अनुशासित विद्यार्थी, गुच्चा कब्जा गरेर सरले फ्याँक्दिनुहुन्थ्यो कि गुच्चा। भरे त सरको छोरोसँग पो नयाँ नयाँ गुच्चा आउँछ। के भयो भने त बुवाले गुच्चा त कब्जा गरे, लगेर छोरालाई खेल्न दिएछन्। त्यस्तो घटना पनि हुन्थ्यो होइन। अब यहाँनिर त्यो मोबाइललाई उनीहरूले कचाकचुक बनाउने, पानीमा डुबाउने, डाटाहरू नष्ट गर्ने, यो त मूर्खता भएन र। कोही मूर्ख मान्छे अथवा बच्चा केटाकेटीले एकचोटि मेरो छोराले पनि के गर्यो भने सानो बच्चा छ नि त, कहाँ ठेस लागेको ढुङ्गालाई नै अर्को ढुङ्गाले हानिदियो कि यसले गर्दा मलाई ठेस लाग्यो भनेर। त्यो मोबाइलको के दोष, त्यो डिभाइसको होइन। त्यो डिभाइसलाई त त्यहाँ उनीहरूले नियन्त्रण गर्ने अनि अभिभावक बोलाउने, कडा नसिहत दिने, दण्ड जरिवाना गर्ने, बरु सजाय दिने होइन। यति रुपियाँ तपाईँलाई चार्ज हो भन्ने, त्यो विद्यालयको कोषमा जम्मा गर्ने। त्यो मोबाइल फुटाएर के फाइदा? हेर्नुहोस्, यहाँ यो जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यो इटाटोल हो। यो इटापाखा अर्थात् इटाटोलमा एकजना प्रोफेसनल भूतपूर्व चोरलाई भेटेको थिएँ मैले, आफ्नो सजाय काटेर आएको रहेछ। अनि ऊ निराशा व्यक्त गर्दै थियो कि अब ऊ वास्तवमा प्रोफेसनल पाकेटमार रहेछ, सेटिङ पनि हुने रहेछ को छ। दाइ अहिले त हाम्रो पेसा धरापमा पर्यो भने के भयो भाइ भने, अहिले जम्मै खल्ती र यी सेवा भयो, वालेट लिएर त हिँड्छन्, कागजात बाहेक केही भेटिँदैन, मैले त पेसै चेन्ज गरेँ भन्छु। दामी भएछ ल भाइ, विज्ञानले तिमीलाई पनि सज्जन बनाएछ। किनभने सायद यो वालेटमा पर्समा पैसा राख्थ्यौ भने तिमी अहिलेसम्म रत्ता पार्कदेखि जोरपाटीसम्म लगनखेलसम्म ढुकिराख्थ्यौ। अब ठिकै भएछ। अब त पण्डितलाई पनि श्राद्ध गर्छन् अथवा पूजा गर्छन्, पण्डितजी तपाईँको यी सेवा दिन त, क्युआर दिन त या पैसा